كارثة. أيوه. ما راح يجي. إن شاء الله ما شاء الله. شايفين تتذكر. بوليس. بوليس بوليس. घाइते भएको त्यो घाइतेलाई हामीले हस्पिटलमा पठाइसकेका छौं सबलाई दासा सरन गरेर जाँदै गरेको सबलाई सब यहाँ छ यो सबलाई हामीले उठाएर हस्पिटल भनेर हामी लैदिन्छौं त्यति लैसकेपछि त्यहाँ तपाईहरुको घाइतेले औषधिको क्षति औषधिको पाउने सबै साधनको चाहिँ क्षतिपूर्ति पाउने त्यो काम प्रहरीले गर्छ तपाईलाई त्यस्तो लाग्छ प्रहरी मैले बोलेर मात्र हुँदैन मेरो एसआरले बोल्नुहुन्छ मेरो हामीले बोल्नुहुन्छ जिल्ला इन्चार्जले देशा पनि यही आइसिनु भएको छ ईश्वर पनि आइसिनु भएको छ जिल्लामा एसआर भइसिनुहुन्छ एसआर भन्दा माथि एक स्टेप माथि सिडिओ साहब भइसिनुहुन्छ सबै छ नि निकाय नभएको हो र म एउटा असैले यति बोल्दा पनि तपाईले बुझ्नुहुन्छ मेरो राय भन्ने म एकदम आशावादीमा छु हजुरसँग र मैले गर्नुपर्ने सहयोग हजुरलाई गरिरहेछु यो घटना हुनुबित्तिकै घटनाको थाहा पाउनुबित्तिकै यहाँ प्रचोक बन्दरबाट म खटेर आइसकेको छु र मैले घाइतेलाई उठाएर मैले पठाइसकेको छु नपठाइन मैले प्राइभेट गाडीमा होस् या म्याजिकमा होस् या अटोमा होस् सबै मैले पठाइसकेको छु अहिले मैले यो सबलाई पनि रोकेर एउटा गाडीलाई रोकेर मैले पठाउन लागिरहेको छु यदि यो सबलाई पठाइसकेपछि यहाँ बाटो खुल्छ अनि सम्बन्धित निकाय भनेको जिल्ला कार्यालयमा गएर सहमति कानुनी परामर्श दिएर के चाहिँ अधिकार पाउँछ अधिकार अनुसार हामीले गर्न सकिन्छ के सहमति गर्न सकिन्छ र हाम्रो कारण के तपाईहरु पुलिससँग के मिली महत्व छ तपाई अलि पछि भन्नु मान्छे गइसकेपछि भाई का बोले बोल बोलते हैं क्या बोलते हैं भाई बोलना सर पूरे जाम देखो जो रोड है जाम में पड़े साइड रौनबा 14बाट चाहिँ हामी लास्टले हजुर मेरो घर चाहिँ रौनबा 16 हो मेरो चिनबार लामा मेरो आफन्त भने पनि हाम्रो एउटा गोटीको समाजमा चाहिँ घटना परेपछि आउने क्रममा हामी लबलब वहाँबाट 11 बजे क्लास लिएर निक्लिने क्रममा टिगोलीको जङ्गलको बीचमा हो यो यहाँ नेटवर्क पनि नलाग्ने ठाउँ हामी यति आपतकालमा पर्यो यो कुन साइड भन्छ यसलाई पश्चिम साइडबाट चाहिँ अक्सफोर्ड कलेजको गाडीले आएर जुन लास्ट बोक्ने गाडी बुलेरोलाई हान्ने लगातै त्यस पछाडिको फेरि 8 वटा मोटरसाइकलहरूलाई निरन्तर हान्दै गयो ब्रेक हान्ने क्रममा गाडी रोकेको होइन गाडीको मुनि चाहिँ 2टा मोटरसाइकल छिरेको कारणले गर्दा गाडी रोकेको हो त्यति त्यो 2टा गाडी पनि नछिर्या भने त्यो कति पनि अझै धेरै मोटरसाइकलहरू हान्ने क्रम थियो के अब हामी लगभग 3 घण्टा भयो अब हाम्रो अब जुन चाहिँ अब मृतक पछिको मान्छेहरु चाहिँ सबै घाइते छन्। अब यत्रो 3 घण्टा बितिसक्यो। अक्सफोर्ड कलेज भनेको नवलप्रासीको गडाकोट पारीको एउटा चाहिँ कलेज हो। त्यहाँको प्रिन्सिपल सरहरूले पनि अलिकति जानकारी नपाउनु भा हो कि यदि पाउनु भा भए 3 घण्टा भइसक्यो आउनु भा हैन हैन। अब हामीले लास उठाउने भनेछ हामी त एउटा मलामी हो जुन चाहिँ घाइते जुन चाहिँ मृतकको छोराहरु चाहिँ एउटा अस्पतालमा चाहिँ सबै घाइतेमा हुनुहुन्छ। के अवस्था छ त्यो चाहिँ हामीलाई जानकारी अहिले सम्म थाहा छैन सर। त्यही हो कति बजेतिर भएको यो सर? लगभग यो 11:45 तिरको घटना सर। यो कहाँबाट आउनु भयो होला? हामी 14 वटा आयौँ। 14 वटा आएको हामी पार्जा चौकबाट आएको। हामी कुन ठाउँबाट? यो हाम्रो रत्नर 16 परे सर। यो हाम्रो रत्नर 14 पार्जा चौक परेको सर। यो 14 परेको यो। हामी चाहिँ 8-10 वटा मोटरसाइकल हो नि त। हामी पछाडि चाहिँ हामी पनि मोटरसाइकल थियो सर। अब हामीभन्दा अगाडिको त सबै अब मोटरसाइकलहरु चाहिँ अब सबै देख्नु हजुरहरूले देख्नुभयो सबै चाहिँ अब गाडी पनि छिरेको क्रम कोही उछिटिने क्रम घाइतेहरु चाहिँ अब हामीले उद्धार चाहिँ प्रायः जस्तो अब प्राइभेट गाडीहरु चाहिँ उहाँहरु बिरगञ्जबाट आएका कोही कतैबाट आएको उहाँहरूले चाहिँ हामीलाई हेल्प गर्नुभयो। लगभग बिरामीहरु बिचारा 12-15 जनाहरु चाहिँ घाइतेहरु हुनुहुन्छ। कोही टाउकोमा चोट छ, कोहीको मुखमा, प्रायः जस्तो सबैको टाउकोमै चोट होला जस्तो लाग्छ है मलाई चाहिँ। यही नै सर। गाडी चाहिँ कस्तो अवस्थामा? गाडी चाहिँ अब एकदमकै अब भनौँ न ओभरटेक गरेर उहाँको स्पिड चाहिँ ज्यादा भएको कारणले गर्दा नै एक्सिडेन्ट भएको क्या। एउटा कलेजको एउटा चाहिँ गाडी चाहिँ अलि चलाउने अब शैली नै ड्राइभरको खराब हो कि एउटा ड्राइभरको नसा ताने जस्तो अनुहारहरु चेहराहरु पनि देखेको थियो। त्यो त अब भगवान जानुस् हैन। अब हामीले ड्राइभरलाई चाहिँ सकुशलै पठाइरहेका छौँ पुलिसको साथमा हैन। अब अहिले सर अब लास्ट उठान कस्तो अब उहाँको अब छोरासँग एकचोटि कन्ट्याक्ट गरेर पुलिस मार्फत हुन्छ कि हजुरहरुको चाहिँ माध्यमबाट चाहिँ अस्पतालमा चाहिँ उहाँको जानकारीबाट लास्ट उठाउँ कि नउठाउँ यहाँबाट चाहिँ लाने क्रममा चाहिँ भइरहेछ त्यही सर।